तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ हुनुहुन्छ। जयमसी, आज मङ्गलबार अक्टोबर 9 तारिक असोज 23 गते आजको वचनको खण्ड रहेको छ प्रस्थान 3:5 पद, जसमा लेखिएको छ, त उभिएको यो ठाउँ पवित्र भूमि हो। यहुदी विद्वानहरू, परमेश्वरले किन मरुभूमिको बीचमा आफूलाई मोसा कहाँ प्रकट गर्नुभयो भनी बहस गर्थे। किन अत्याधिक आबादी भएको वा धार्मिक रूपमा महत्त्वपूर्ण स्थानमा त्यसो गर्नु भएन। सबैको सहमति भयो कि परमेश्वरले पृथ्वीमा त्यस्तो कुनै ठाउँ छैन, काँडाको झ्याङ समेत, जहाँ परमेश्वरको उपस्थिति नभएको होस् भन्ने कुरा देखाउन चाहनुहुन्थ्यो। पास्टर तथा लेखक एडब्ल्यू टोजरले लेखेका छन्, परमेश्वर माथि हुनुहुन्छ तर उहाँ घमण्डले फुल्नु भएको छैन, उहाँ तल हुनुहुन्छ तर उहाँ थिचिनु भएको छैन, उहाँ बाहिर हुनुहुन्छ तर उहाँ बहिष्कृत हुनुभएको छैन, उहाँ भित्र हुनुहुन्छ तर उहाँ सीमित हुनुहुन्न। परमेश्वर सबै कुराहरूभन्दा माथि शासन गर्नुहुन्छ, सबै कुराहरू मुनि रहेर सम्हाल्नुहुन्छ, सबै कुराहरूभन्दा बाहिर रहेर अँगाल्नुहुन्छ, अनि सबै कुराहरू भित्र रहेर पुरा गर्नुहुन्छ, अनि सबैभन्दा उत्तम कुरा यहाँ छ। फिलिपी 2:13 पदमा लेखिएको छ, उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आज परमेश्वर तपाईँभित्र बास गर्दै हुनुहुन्छ, तपाईँभित्र काम गर्दै हुनुहुन्छ र उहाँलाई प्रसन्न तुल्याउने काम गर्ने चाहना दिँदै हुनुहुन्छ। अनि यहाँ एउटा रोचक विचार छ, परमेश्वर तपाईँभित्र बास गर्नुभएकोले उहाँलाई जान मन नपर्ने कुनै पनि ठाउँमा नजानुहोस् वा उहाँ संलग्न हुन नचाहनुहुने परिस्थितिमा संलग्न नहुनुहोस्। कुनै व्यक्तिसँग रहँदा वा कुनै ठाउँमा हुँदा उचित लागेन भने ध्यान दिनुहोस्, यो पवित्र आत्माले तपाईँलाई त्यहाँ रहनु र त्यो काम गर्नु हुँदैन भनी बताउनु भएको हुनसक्छ। के परमेश्वर संकीर्ण हुनुभएको हो? होइन, उहाँले त तपाईँको लागि उत्तम मात्र चाहनुहुन्छ, त्यसैले उहाँले तपाईँलाई हानिबाट जोगाइरहनु भएको छ। बाइबलले भन्दछ भजन सङ्ग्रह 84:11